माई युट्युब च्यानल। सो म आज हजुरको अगाडि चाहिँ नयाँ भिडियो लिएर आएको छु। सो हजुरहरूले चाहिँ देख्नुहुन्छ टिकटकमा कति धेरै भिडियो एडिटिङहरु लाइक डेली हजुरहरूले देख्न सक्नुहुन्छ आफ्नो फर युमा। बट कतिपय भिडियो एडिटिङ हजुरले चाहिँ फोनबाट एडिट गर्नको लागि पोसिबल हुँदैन। सो त्यसको लागि चाहिँ हजुरले चाहिँ पीसी मा चाहिँ सफ्टवेयर डाउनलोड गरेर त्यसबाट चाहिँ हजुरले युज गरेर चाहिँ एडिट गर्न सक्नुहुन्छ। सो त्यसै बारेमा कुरा गर्दाखेरि चाहिँ आज मैले चाहिँ हजुरको अगाडि चाहिँ एउटा नयाँ सफ्टवेयर लिएर आएको छु जसबाट चाहिँ हजुरहरूले चाहिँ प्रोफेसनली भिडियो एडिट गर्न सक्नुहुन्छ। त्यो सफ्टवेयर एकदम धेरै नै युजफुल छ जसमा चाहिँ हजुरले धेरै खालको फिचर्सहरु देख्न सक्नुहुन्छ। लाइक हजुरले मोबाइलमा जसरी एडिटिङ गर्नुहुन्छ जस्तै गरी त्यसमा धेरै खालको अप्सनहरु हुन्छ, धेरै खालको फिचरहरु हुन्छ। त्यो सफ्टवेयरबाट पनि हजुरले एकदम धेरै इजिली प्रोफेसनली हजुरले एडिट गर्न सक्नुहुन्छ। सो त्यसमा धेरै खालको फिचरहरु छ। केही फिचरको बारेमा आज म यो भिडियोमा हजुरहरुसँग कुरा गर्छु। सो मलाई चाहिँ कति जनाले सोध्नु भएको थियो कि पीसी बाट कसरी एडिट गर्ने, मेरो ल्यापटपमा चाहिँ एडिटिङ गर्न सिकाइदिनु, मलाई कुनै राम्रो सफ्टवेयर सजेस्ट गर्नु भनेर मलाई धेरै जनाले भनिराख्नुहुन्छ। सो मैले पहिला पनि भिडियो राखेको थिएँ। सो आज चाहिँ यो सफ्टवेयरबाट चाहिँ हजुरहरूले चाहिँ ट्राई गर्नु होला। लिंक मेरो डिस्क्रिप्सनमा छ, त्यहाँबाट हजुरले डाउनलोड गरेर ट्राई गर्न सक्नुहुन्छ। बट त्योभन्दा अगाडि म आज हजुरलाई चाहिँ सिकाउँछु त्यसमा कसरी एडिटिङ गर्ने, कसरी कुनै फिचरहरु युज गर्ने। So yeah guys, धेरै ढिला नगरिकन it's me Susmeta Bhattrai and you guys are watching my YouTube channel. So let's start the video. So यो सफ्टवेयर को नाम हो फिल्मोरा। फिल्मोरालाई चाहिँ हजुरहरूले चाहिँ वन्डरसेयरको अफिसियल वेबसाइटबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यो चाहिँ विन्डोज र म्याक दुईटैको लागि अवेलेबल छ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसमा धेरै खालको हजुरहरूले चाहिँ फिचर्सहरु देख्न सक्नुहुन्छ। न्यू फिचर्सहरु देख्न सक्नुहुन्छ। स्पिड र्याम्पिङ, मास्किङ, अटो बिट्सिङ, अटो सिंक्रोनाइजेसन एन्ड वन्डरसेयर ड्राइभ हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसको साथसाथै तल स्क्रल गर्दै जाँदाखेरि हजुरहरूले चाहिँ धेरै खालको फिचर्स देख्न सक्नुहुन्छ। स्प्लिट स्क्रिन, ग्रीन स्क्रिन, कलर म्याच, हजुरहरूले धेरै खालको यहाँनिर फिचर्सहरु देख्न सक्नुहुन्छ। त्यसको साथसाथै हजुरले यहाँनिर धेरै खालको इफेक्ट्सहरु पनि देख्न सक्नुहुन्छ जुन कि हजुरले यहाँ स्क्रिनमा देखिरहनु भएको छ। र अब चाहिँ म यसमा चाहिँ भिडियो एडिट गरेर देखाउँछु मेरो एउटा कुनै भिडियो। सो मैले फिल्मोरालाई ओपन गरिसकेपछि चाहिँ मैले चाहिँ यहाँबाट भिडियो सेलेक्ट गर्छु। बट त्यसको साथसाथै तल हजुरले चाहिँ अटो रिफ्रेम, अटो बिट्सिङ, त्यसपछि पीसी स्क्रिन र एआई पोर्ट्रेट देख्न सक्नुहुन्छ। र इन्स्ट्यान्ट मोडबाट हजुरले यहाँनिर धेरै खालको टेम्प्लेट्सहरु देख्न सक्नुहुन्छ। यसबाट पनि हजुरले टेम्प्लेट युज गरेर भिडियो बनाउन सक्नुहुन्छ। सो मैले न्यू प्रोजेक्टबाट चाहिँ मेरो आफ्नो कुनै एउटा भिडियो सेलेक्ट गर्छु। सो मैले चाहिँ मिडियामा क्लिक गर्छु र मैले चाहिँ एउटा कुनै भिडियो सेलेक्ट गर्छु। मैले यहाँबाट चाहिँ फाइलबाट चाहिँ सेलेक्ट गर्छु। सो यहाँ ओपन गरेर चाहिँ मैले राखेँ। त्यसपछि हजुरले चाहिँ ड्र्याग गरेर चाहिँ तल ड्रप गर्न सक्नुहुन्छ र हजुरको चाहिँ भिडियो चाहिँ टाइमलाइनमा आइसकेको छ, हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। र त्यसको साथसाथै हजुरले यहाँनिर चाहिँ धेरै खालको माथि फिचर्स देख्न सक्नुहुन्छ। टाइटल्स, अडियो, इफेक्ट्स। र हजुरलाई चाहिँ आफ्नो भिडियोमा चाहिँ अनवान्टेड पार्टलाई डिलिट गर्नु छ भने कर्सरलाई त्यहाँसम्म लग्नु होला। त्यसपछि त्यो कर्सरमा चाहिँ क्लिक गर्ने बित्तिकै हजुरको चाहिँ भिडियोको चाहिँ अनवान्टेड पार्ट चाहिँ यसरी कट गरेर हजुरले चाहिँ त्यहाँ माथिबाट डिलिट गर्न सक्नुहुन्छ जुन कि हजुरले माथि धेरै खालको अप्सनहरु देख्न सक्नुहुन्छ। फेरि मैले कर्सरलाई चाहिँ सुरुमा लिएर राखेर मैले माथि इफेक्ट्समा क्लिक गरेँ। इफेक्ट्समा क्लिक गर्ने बित्तिकै हजुरले यहाँनिर धेरै खालको इफेक्ट्सहरु देख्न सक्नुहुन्छ जुन कि मैले रेगुलर बेसिसमा युज गरिरहेको हुन्छु। बट यहाँनिर चाहिँ हजुरले तल चाहिँ एआर स्टिकर्स देख्न सक्नुहुन्छ जुन कि मैले प्राय जसो आफ्नो भिडियोजहरुमा राखिराख्छु र मैले चाहिँ यहाँबाट कुनै एउटा स्टिकर चाहिँ आफ्नो भिडियोमा राखेर देखाउँछु। सो मैले यहाँनिर चाहिँ कति डाउनलोड गरेर पनि राखेको छु, युज गरिरहेको हुन्छु मैले। सो मैले चाहिँ यहाँनिर एउटा स्टिकर सेलेक्ट गरेँ र मैले यसलाई चाहिँ प्ले गरेर देखाउँछु। हजुरले चाहिँ डाउनलोड गरेर डाइरेक्ट युज गर्न सक्नुहुन्छ। सो म यसलाई चाहिँ प्ले गरेर देखाउँछु। हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो देखिरहेको छ। हजुरलाई चाहिँ आफ्नो भिडियोमा कहाँदेखि कहाँसम्म राख्नु छ त्यो पनि हजुरले एडजस्ट गरेर राख्न सक्नुहुन्छ। बट मैले चाहिँ सबै भिडियोमा राखेको छु र यसको साथसाथै मैले अरू पनि यहाँनिर एड गरेको छु। एउटै भिडियोमा हजुरले 2-3 वटा स्टिकर पनि यसरी एड गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर फर्स्टमा यो एड गरेको छु एन्ड सेकेन्डमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ मैले अर्कै स्टिकर एड गरेको छु। र यस्तै गरी हजुरले चाहिँ एउटै भिडियोमा 2-3 वटा एआर स्टिकर्स पनि एड गर्न सक्नुहुन्छ जसरी मैले गरेको थिएँ। अब फिल्टर्सको कुरा गर्नु पर्दा चाहिँ मैले फिल्टर्समा चाहिँ सेक, ग्लिच, ग्लो इफेक्टहरु हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। सो मैले फर्स्टमा चाहिँ यहाँनिर सेक इफेक्ट चाहिँ हजुरलाई चाहिँ यहाँनिर एड गरेर देखाउँछु। सेक इफेक्ट पनि धेरै राम्रो छ। हजुरले ट्रान्जिसनहरु गरिराख्नु भएको छ भने हजुरले एड गर्न सक्नुहुन्छ। फर्स्टमा, बिचमा कहीँ पनि हजुरले यसरी एड गर्न सक्नुहुन्छ जसरी मैले एड गरेको छु। र मैले यहाँनिर ग्लो इफेक्ट पनि युज गरेर देखाउँछु जुन कि मलाई राम्रो लाग्यो यसमा चाहिँ ग्लो इफेक्ट। सो मैले यहाँनिर ग्लो इफेक्ट पनि यसरी एड गरेर चाहिँ फर्स्टमा सेक इफेक्ट एड गरेको थिएँ,
पछि चाहिँ मैले ग्लो इफेक्ट एड गरेर चाहिँ यस्तो गरी चाहिँ मैले यहाँनिर भिडियो एडिट गरेको छु। त्यसपछि हजुरले चाहिँ यो सफ्टवेयरमा व्हाट्स न्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरले नयाँ नयाँ इफेक्ट्सहरू देख्न सक्नुहुन्छ। सो यहाँनिर धेरै खालको इफेक्ट्सहरू छ। मैले चाहिँ यहाँनिर यो चाहिँ अब ट्राई गर्न जाँदैछु बिकज यो नयाँ इफेक्ट्सहरू हो। सो मैले पनि हजुरलाई ट्राई गरेर देखाउँछु। सो मैले चाहिँ यहाँनिर चाहिँ युज गरेँ। त्यसपछि चाहिँ यो इफेक्टको चाहिँ अब हामीले चाहिँ रेसियो चेन्ज गर्नुपर्ने हुन्छ। रेसियो चेन्ज गर्नको लागि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो बाहिर गइरहेको छ इफेक्ट। सो माथि चाहिँ क्यामेराको साइडमा चाहिँ हजुरले चाहिँ चेन्ज प्रोजेक्ट एक्सपेक्ट रेसियो भनेर देख्न सक्नुहुन्छ। एक्सपेक्ट रेसियोमा क्लिक गरेर चाहिँ 9:16 गरेर चाहिँ हजुरले यहाँनिर ओके गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरको इफेक्ट चाहिँ भिडियोभित्र नै रहन्छ। अरू इफेक्टहरू चाहिँ राख्दाखेरि पनि हजुरले यस्तै गरी सेटिङ चेन्ज गर्न सक्नुहुन्छ र हजुरको भिडियो एकदम धेरै नै राम्रो देखिन्छ। जसरी मैले आफ्नो यहाँनिर भिडियोमा चाहिँ यसरी इफेक्टहरू राखेर चाहिँ हजुरले देख्न सक्नुहुन्छ। मैले आफ्नो भिडियोजहरूमा धेरै इफेक्ट्सहरू राख्छु। अब चाहिँ मैले यो भिडियोको चाहिँ इफेक्ट चाहिँ डिलिट गरिदिएँ जुन मैले राखेको थिएँ। सो अरू कुरा पनि ट्राई गरेर देखाउँछु। सो हजुरले चाहिँ यहाँनिर इफेक्टमा माथिपट्टि चाहिँ स्क्रल गर्दै जाँदाखेरि चाहिँ हजुरले यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ। त्यो अप्सन हो एआई पोर्ट्रेट। सो एआई पोर्ट्रेटमा पनि हजुरले धेरै खालको अप्सनहरू देख्न सक्नुहुन्छ। सो फर्स्टको अप्सनमा चाहिँ यो चाहिँ ब्ल्याक ब्याकग्राउन्ड हुन्छ। सो ब्ल्याक ब्याकग्राउन्ड चाहिँ मैले आफ्नो भिडियोमा चाहिँ यसरी राखेर देखाएको छु। सो हजुरले यो राख्ने बित्तिकै हजुरको चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ र हजुरको ब्याकग्राउन्ड ब्ल्याक हुन्छ। सो यदि हजुरहरू धेरै आफ्नो भिडियोमा मुभ हुनुभएको छैन भने हजुरले यस्तै गरी राखेर चाहिँ आफ्नो ब्याकग्राउन्ड ब्ल्याक गर्न सक्नुहुन्छ या ब्याकग्राउन्डमा हजुरले अरू कुरा पनि राख्न सक्नुहुन्छ। जस्तै कि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ एउटा मैले यहाँनिर नियोन इफेक्ट राखेको छु। सो यस्तै गरी हजुरले यहाँनिर नियोन इफेक्ट पनि राख्न सक्नुहुन्छ। र यसको साथसाथै म अब चाहिँ इम्पोर्ट मिडियाबाट फेरि अर्को भिडियो सेलेक्ट गर्छु र म अब चाहिँ अरू एडिटिङ चाहिँ त्यसमा गरेर देखाउँछु। सो मैले चाहिँ यहाँनिर आफ्नो भिडियो सेलेक्ट गर्दैछु। कुनै एउटा भिडियो सेलेक्ट गर्छु। त्यसपछि चाहिँ तल टाइमलाइनमा रहेको भिडियोलाई मैले सेलेक्ट गरेर डिलिट गरिदिन्छु र जुन सेकेन्ड भिडियो मैले सेलेक्ट गरेको थिएँ त्यसलाई चाहिँ म यहाँनिर चाहिँ रेजुलेसन सेलेक्ट गरेर चाहिँ मैले यहाँनिर टाइमलाइनमा चाहिँ एड गरिदिएको छु। सो यसरी भिडियोमा क्लिक गर्ने बित्तिकै माथि चाहिँ हजुरले धेरै खालको अप्सन देख्न सक्नुहुन्छ। त्यो अप्सनमा चाहिँ हजुरले कलर अप्सन पनि देख्न सक्नुहुन्छ। सो कलर अप्सनमा कलर एडजस्ट गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यहाँनिर टोन एडजस्ट गर्न सक्नुहुन्छ। यहाँनिर टोनिङ गर्न सक्नुहुन्छ। आफ्नो भिडियोमा प्रिसेटहरू राख्न सक्नुहुन्छ या हजुरले आफ्नो भिडियोको अनुसारले यहाँनिर एडजस्ट गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यहाँनिर कलर देख्न सक्नुहुन्छ, विग्नेट देख्न सक्नुहुन्छ र हजुरले धेरै खालको यस्तै गरी आफ्नो भिडियोको हिसाबले चाहिँ हजुरले एडजस्ट गर्नु होला। मैले पनि यहाँनिर एडजस्ट गरेको छु र हजुरले चाहिँ स्लोमोको अप्सनहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ जुन कि हजुरले यहाँबाट फास्ट स्लो गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। यस्तै गरी यो सफ्टवेयरबाट हजुरले धेरै कुराहरू एडिट गर्न सक्नुहुन्छ। धेरै फिचरहरू छ, हजुरले ट्राई गर्नु होला र यस्तै गरी भिडियो एडिट गरेर चाहिँ मैले यहाँनिर आफ्नो भिडियो एक्सपोर्ट गरिदिएँ। सो हजुरहरूले चाहिँ यो सफ्टवेयरको फिचर्सहरू कस्तो लाग्यो अहिले भिडियोमा हेरेर? सो आउने दिनमा अझै यो सफ्टवेयरको बारेमा डिटेली अझै भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। म पार्ट 2 पनि बनाउँछु। सो हजुरले चाहिँ यो सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ। लिंक मेरो डिस्क्रिप्सनमा छ, त्यहाँबाट इजिली डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ बिकज मैले पनि युज गर्छु। मलाई एकदम धेरै नै राम्रो लाग्यो। सो आउने दिनमा यस्तै खालको भिडियोजहरू लिएर आउने छु। तबसम्मको लागि बाई।